प्रधानमन्त्री रह्यो भने नेपालमा लोकतन्त्र खतरामा पर्छ, यो परिवर्तन खतरामा परिसक्यो र यो संविधानमाथि हवाला भयो। यत्रो लामो सत्तरी वर्ष सङ्घर्ष गरेर हामीले देशमा यत्रो ठुलो परिवर्तन ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेश लोकतन्त्र कायम भयो। आज त्यसैमाथि प्रधानमन्त्रीले हवाला गर्नुभएको छ, उहाँले सबै सर्वसत्ता आफैमा सम्पूर्ण अधिकार केन्द्रित गराउँदै हल्लाहल्ली गर्न थाल्नुभयो र संसद विघटन गर्नुभयो। संसद विघटन गरेर अदालतले अनधिकृत संसद यो विघटन अवैधानिक भनेर उठाइसकेपछि त्यसलाई सम्मान गर्नुको सट्टा त्यो अदालतलाई पनि उहाँले झनै अपमान गरेर यो संसदलाई नै अपमान गर्नुभयो। संसदको चाहिँ मर्यादालाई उहाँले पालना गरिराख्नु भएको छैन र उहाँले राजीनामा दिनुपर्ने थियो अदालतको मर्यादालाई राखेर, त्यो नगरेर संसदलाई पनि खेलाउना बनाउनु भयो र संसदीय प्रणालीमाथि नै प्रहार भयो। त्यसो भएको हुनाले यो व्यवस्था बचाउनको लागि हामी बाध्य भयो प्रधानमन्त्रीलाई हटाउनको लागि। है प्रधानमन्त्री खुसी राजीले छोड्नुहुन्छ भने छोड्नुहोस्, छोड्नुहुन्न भने तपाईँलाई हामी हटाउँछौँ। हामीले हेरेर उहाँले राजीनामा दिनुहुन्न भने उहाँलाई विश्वास भत्ता राखेर हामी हामी अब हाम्रो पार्टीले अब त्यो बाटो लियो, प्रधानमन्त्री फेर्ने निर्णय गर्यो। त्यो प्रधानमन्त्रीबाट देश सुरक्षित छैन, लोकतन्त्र सुरक्षित छैन र यो व्यवस्था र यो परिवर्तन सुरक्षित छैन। त्यस कारण चाहिँ पहिले उहाँलाई प्रधानमन्त्री केपी ओलीलाई मैले सत्ताबाट हटाउने कुराको निष्कर्षमा हामी पुगेर हामीले यो निर्णय गर्यौँ। अविश्वासको प्रस्ताव राखेर निकाल्छौँ, जनताले बुझ्नु भएको छ त्यही हो। उहाँले राजीनामा कुरो कतिदेखि दिइहाल्नुहोस् होइन, हाम्रो निर्णय हो। दिनुभएन भने अब हामीले त्यहाँ आफ्नो एक्सन भएको हटाउँछ, अब हटाउँदाखेरि माथि हामीले प्रस्ताव राख्दाखेरि राख्छौँ। हामी तिन दल खास गरिकन अहिले अपोजिसनमा रहेका र यहाँको प्रतिगमनको विरुद्धमा सङ्घर्ष गरेका र यो पुनर्स्थापनको लागि आवाज उठाएका तिनवटा दलको बिचमा मैले हामीसँग वार्ता गर्छौँ, समझदारी बनाउँछौँ र सहमति गरेर अनि हामी चाहिँ यो प्रधानमन्त्रीलाई हटाउने प्रस्ताव हामी पेस गर्छौँ। अधिवेशन हुन्छ, समयमा हुन्छ, नेपाली काङ्ग्रेसको महाधिवेशन भदौमा हुन्छ, गर्ने पर्छ, नगर्दाखेरि त हाम्रो पार्टीको अत्यन्त समाप्त हुन्छ। संसदमा छैन तर संसदमा मैले साथीहरूले मैले क्रियाधारी गरे, मेरो संसदीय दलको नेतालाई पनि मैले भने, मेरो पार्टी सभापतिले पनि मैले भने, अब एक मिनट पनि केपिओलीलाई सत्तामा रहन नदिने अधिकार छैन। उनीहरूले वैशाखमै पनि निर्णय गरिसकेको थियो, त्यसपछि यो नीति धेरै उपद्रो उहाँले गर्नुभयो। त्यसपछि अर्को चाहिँ उहाँले चाहिँ प्रहार लोकतन्त्रमाथि गर्नु थालेको थियो, अब उहाँलाई राख्नु हुँदैन भनेर भन्दै आयो र हिजो हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक भयो र बैठकले चाहिँ यो निर्णय गरेर त्यो चाहिँ अब के हुन्छ, त्यो कुरा त हामीलाई सत्ताको आधारले होइन, हामीलाई व्यवस्था बचाउने आवश्यकता प्रधानमन्त्री हाल्नुपर्छ भन्नु भएको छ। प्रधानमन्त्रीको एउटा व्यवस्थामाथि सम्झौता दिँदैछु, उहाँ हटाउनुको लागि तिन दल बसेर छलफल गरेर हामी एउटा निष्कर्ष, उहाँले राजीनामा दिए त सजिलै भयो, नदिएदेखि तिनवटा तिन दलको बिचमा हामी छलफल गर्छौँ। हामी त्यस्तो हामीले जे गर्नु त्यही नै हुनुपर्छ भन्दैन, तर हामी चाहिँ नै प्रमुख प्रतिपक्ष दल हो, प्रमुख प्रतिपक्ष गरेको त्यसो भएको हुनाले हामीले आफूले मिलेर तर पनि हामीले यो सहमति हामी अरू पार्टीहरूसँग वार्ता गर्छौँ। जनता समाजवादीका नेताहरूसँग हामी कुरा गर्छौँ, उहाँका माग हामी पुरा गर्नलाई हामी प्रयास गर्छौँ। महाधिवेशन प्रभावित हुँदैन, महाधिवेशन कुनै पनि हालतमा सम्पन्न गर्ने वर्षन हाम्रो पार्टीसँग हाम्रो ठुलो कमिटीमा हाम्रो अधिवेशन सम्पन्न हुन्छ, हामी गराउँछौँ।